नमस्ते, राम राम, जय गुरु बाबा, गोलाइसी तपाईं हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै युट्युब च्यानल सुपक थारू सलीमा पौडा, म तपाईंको मित्र गोविन्द मुखिया। आज भोलि एकदम टिकटकमा एउटा खर गीत धेरै भाइरल भएको छ, जुन गीतले छ यी हो लौडा हो भन्ने जुन गाना छ, एकदम छोटो रूपमा मैले भन्न चाहेँ, एकदम चर्चित छ गाना। र यो न्यू थारू भिडियो आज मात्रै सिएस फिल्म्स युट्युब च्यानलबाट चाहिँ रिलिज भइसकेको छ। र यसका चाहिँ सिङ्गर हुनुहुन्छ एमकेसिडिओआई र सरिना चौधरी, एरेन्ज छ गणेश चौधरीको र क्यामेरा एडिट छ महेश कुमारको र डिजिटल मार्केटिङ सिएस फिल्म्स गरेको छ। र आज हामीसँग रमाइलो कुराकानी गर्नको निमित्त दुईजना एकदम रमाइलो जोडी हुनुहुन्छ, यस गानाका मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ दुईजना, डिजे सङ्ग्राम र दुर्गा डङ्गौरा मिस आज हामीसँग हुनुहुन्छ। पहिलो पटक विशेष अन्तर्वार्ता लिएर हामी आएका छौँ यो गानाको विषयमा। हाय हे लौंडी हो लर कोई हे लौंडी हो मीन घायल कर ये लर कोई हे लौंडी हो हाय हे लौंडा हो आईरू हे लौंडा हो मीन पागल कर ये आईरू हे लौंडा हो बनो रानी तो मैं बनो अक्का भाल पूछी नहीं चली माय करम पक्का चपट के माय करम नहीं दे हो ठक्का तुम्हारे पैर में विजनु पागल नहीं ले वो पगला विजन में घायल सच में काटू नहीं दंड उठा गया राम्रै लागिरहेछ सर, ठिकै छ, होस् ठिक ठिकै भ्यू पनि गइरहेछ। कस्तो मन यस्तो लाग्यो गाना आज हेर्दाखेरि? ठिकै छ सर, अब हामीले होइन धेरै मेहनत गरेछौँ त्यसलाई, होइन त्यो मेरो फर्स्ट भिडियो होला, हामी 3 दिन सुट गरेको होइन भिडियो, राम्रो छ राम्रो छ। दुर्गा डङ्गौरा मिसको चाहिँ पहिलो भिडियो हो यो, अनि पहिलोचोटि डिजे सङ्ग्राम सरसँग काम गर्दाखेरि कस्तो लागिरहेछ? अनि आज गाना हेर्नु भयो, कस्तो लाग्यो युट्युबमा हेर्दाखेरि? राम्रो छ। आफूले सोचे जस्तो भयो कि भएन? कस्तो भयो? भएको छ है। त्यस्तो डिजे सर एकचोटि अलिकति केटाको केटीको जुन छ नि अन्तरा थोरै गाह्रो दसलाई सुनाइदिनु नि एकपल्ट। अब केटीको केटाको मगाउँछु केटीको एहे लौन्डा एहे लौन्डी हो लड्को एहे लौन्डी हो महिन घायल करिया लड्को एहे लौन्डी हो एहे लौन्डा हो आइरियो एहे लौन्डा हो महिन पागल करिया आइरियो एहे लौन्डा हो चन्टी बाटु टु हर बानी टु हिले ले मन नै मानी टु टु हिटो माया के खानी चुस दे मैट तोहर जवानी भाव काहे खाइटो की और लौंडा पटाइटो की मही कब से डिस टाइटो अस्ते करबो आइजिम ठके टु ही ले जिम कंडम बके जल्लो जल्लो ओके दर्शकहरु एकदम हिट गाना छ हैन यो टिकटक मा त एकदम भाइरल छ है एकदम एकदम छ सर हो अच्छा कस्तो खुशी लाग्छ एकदम तपाईको एकदमै सर तपाईको सुरु सुरुमा त हैन दिनमा हजार जनाले टिकटक बनाउने कि है दिनमै हजार जनाको अनि 2-3 जनाले चाहिँ हालेको त्यो धेरै नै भाइरल भयो खुशी लाग्यो एकदमै अनि दुर्गा मिसलाई कति खुशी लाग्छ यस्तो चर्चित गाना हिट अडियो गाना मा तपाईले खेल्न पाउनु भयो कति खुशी लागिरहेछ खुसी त धेरै छ भनौँ धेरै खुसी लाग्छ ठेगान छैन दुर्गा डङ्गौरा मिसले चाहिँ यो गानामा खेल्न पाउँदाखेरि कसलाई धन्यवाद दिन चाहनुहुन्छ कसै खेल्न पाउनुभयो गानामा के छ धन्यवाद भन्न चाहनुहुन्छ उहाँले तपाईँलाई अफर गर्नुभयो होइन डिजे सर हाम्रो दुर्गा डङ्गौरा मिस त्यसै गरी चन्द्र चौधरी तपाईँ हुनुहुन्छ होइन गाना सुटिङ कसरी भयो अनि कलाकार छान् कसरी तपाईँ छान्नुभयो भन्नु अलिक दर्शकलाई अब यस्तो सर होइन अब यो गाना चाहिँ तपाईँको अहिले होइन 2-2.5 महिना अगाडि नै आएको थियो सङ्ग अलि चाहिँ यो चाहिँ कस्तो कि अब जुन गीतले चाहिँ मागेको जुन भाव थियो जुन म्युजिक छ त्यसले चाहिँ कस्तो कि अब नयाँ मोडको छ कि त्यो बलिउड टाइपको म्युजिकहरू छ त्यसले गर्दा हामीले चाहिँ यहाँको जुन चलिरहेको थियो त्यही हिसाबले चाहिँ भिडियो बनाउँदाखेरि नसुहाउने जस्तो लागेर होइन अब मैले चाहिँ यसमा बजेट धेरै लाग्छ भन्ने हिसाबले मैले अब जुन हाम्रो एमके भाइसँग कुरा भयो मैले भने यो गाना ठिक छ म गर्छु यसमा अनि चाहिँ यसमा अलिकति टाइम लाग्छ मलाई भने
टक्क अब त्यो हाम्रो जुन चन्द्र सर हुनुहुन्छ उहाँले चाहिँ मेरो गीत अब एक दिन बसी साथीभाइ बसेको सुनाएँ उहाँले चाहिँ धेरै मन पराउनु भयो कि गीत होइन अब मैले भने यस्तो छ सर अब बजेट चाहिँ धेरै लाग्ला जस्तो छ हुन्छ उसले गर्ने कुरा गरेँ होइन अब उसले फेरि गर्ने भने अनि म ठिक छ म तपाईँ गर्नुहोस् त म मेरो साथीहरू चाहिन्छ भने म लिन्छु भने अनि त्यसपछि तपाईँको अब जब सुटिङको टाइम फिक्स भयो अब डेट उ गर्ने भयो अनि उहाँले चाहिँ मैले नसक्ने भयो भने क्या अब त्यो बजेटको अनि अब मैले ठिक छ अब एक्लै नसक्ने भएपछि अब मैले भने होइन अब उहाँले अब मेन रोलमा खेल्ने र नखेल्ने कुरा हो अब म चाहिँ मेन रोलमा खेलिसकेको मान्छे अब साइड रोलमा खेल्ने जस्तो मिलेन होइन अनि तपाईँको त्यसपछि मैले भने ठिक छ म आफै एक्लैले आर्ट गरेको अनि फेरि मैले भने भाइ एमके भाइलाई म भने अलिकति टाइम लाग्ला बट म एक्लै भएन म गर्छु भन्ने हजुर अनि ठ्याक्क त्यसपछि जब टिकटकमा गीत हालियो भाइरल भइसकेपछि उहाँलाई फेरि अब चाहिँ यो गीतमा चाहिँ गर्नैपर्छ भन्ने उहाँले चाहिँ फेरि मलाई फेरि मेसेज गर्नुभयो सर के गरौँ गीतको लागि भन्ने मैले ठिक छ अनि मैले उहाँलाई सिधै भने होइन अब रोलहरू चाहिँ गीत गर्नु सर हामीले चाहिँ पहिला जस्तै अरू जस भिडियो नबनाऊ दुई केटा दुई केटी अलि हामी चाहिँ अलिक फरक बनाउनुपर्छ होइन एक केटी हुन्छ अब केटीको दुई केटा हुन्छ केटीको रोल चाहिँ अलिकति क्यारेक्टरलेस भएको रोल गराउने होइन जो कि तपाईँको के अरे केटा खेलाउने कि केटा खेलाउने जोसँग पैसा त्यसलाई हामीले त्यसको रोल बनाउने भने अब त्यसमा रोल हुन्छ तपाईँको 40-60 त्यस्तै हुन्छ रोल त्यही रोल अब 50-50 हुँदैन त्यही कुरामा हाम्रो अब सर्तनामा त्यही भयो होइन अनि उहाँले चाहिँ ठिक छ अब त्यो पैसाको कुराहरूमा थियो पैसा काम हाम्रो भयो मिल्यो अनि त्यसरी काम गर्नुभयो अनि यसको छायाङ्कन हाम्रो के अरे महेश कुमार महेश कुमार होइन ठिक छ अनि दुर्गा मिसलाई चाहिँ डिजे सरले दुर्गा यस्तो गाना छ खेल्नुपर्ने छ अनि तिम्रो रोल कस्तो छ भनेर के भन्नुभयो उहाँले तपाईँलाई सुरुमा गानामा सुरु हुँदा अगाडि रोल भन्नुभएको थियो कपडा यस्तो यस्तो छ अनि रोल पनि यस्तो छ भन्नुभयो अनि मैले मम्मी बाबालाई सोधेँ अनि मम्मी बाबाले भन्नुभयो तेरो खुसी छ भने जान सक्छस् म रोक्दिनँ मम्मी बाबा पनि खुसी हुनुहुन्थ्यो अनि म गएँ हामी छिमेकी पनि एउटा उदाहरण दलन्त दुर्गा डङ्गरा मिसले हेर्न सकिन्छ अब कोरसमा नाच्ने अब एउटा ब्याकग्राउन्ड कलाकार आज यसरी होइन यस्तो गीत गानामा उहाँले चाहिँ अभिनय गर्न मौका पाउनु भएको छ यसको लागि डिजे सङ्ग्राम सरलाई धन्यवाद दिनुपर्छ तपाईँले एउटा लुकेको प्रतिभा निकाल्नु भएको छ अनि सुटिङमा डिजे सङ्ग्राम सरसँग अनि चन्द्र सरसँग काम गर्दाखेरि कति रमाइलो भयो केही प्रब्लम भयो कि भएन काम गर्दाखेरि रमाइलो भयो केही प्रब्लम अप्ठ्यारो कति पनि भएन काम गर्दाखेरि अनि क्यामेराले क्यामेराले खिच्दाखेरि कतिचोटि खिच्थ्यो एउटा सर्ट घरिघरि खिच्थ्यो कि कतिचोटि खिच्थ्यो क्यामेराले मेनले खासै त्यति बार बार त खिच्नु भएन अब ब्याक साइड अगाडि साइडबाट खिच्नै पर्छ त्यसरी त धेरै टिक लागेन हजुर अनि तपाईँको विचारमा चाहिँ डिजे सङ्ग्राम सरको विचारमा हाम्रो दुर्गा चौधरी मिसले दुर्गा डङ्गरा मिसले चाहिँ पहिलो हो यो होइन कतिको काम गर्नुभएको छ राम्रो जस्तो लाग्यो धेरै राम्रो गर्नुभएको छ कस्तो मैले उहाँको चाहिँ पहिलो सुरुमा अब त्यतिखेर हामी त अब एक्सप्रेसन अब त्यो के अरे हामी अगाडिदेखि गर्दै आएको अनि अब पछि टिकटकमा देख्यौँ कि अब होइन टिकटकमा देखेर जुन एउटा लिप्सिङ टाइमिङ थियो एउटा कुन के डाइलग थियो होइन त्यो अलिक लामो थियो कि टाइमिङ त मैले धेरै राम्रो लाग्यो टाइमिङ मैले भने पनि छैन है तर मलाई थाहा छ त्यो होइन मैले टाइमिङ राम्रो लाग्यो मैले लिप्सिङ राम्रो होला भने त अनि के अरे अलि हल्का अब ज्यान अलिक मोटो जस्तो लाग्यो मैले भने होइन अलिकति चाहिँ फाइनेन्स गर्दा भइहाल्छ भन्ने कुरा त धेरै मिहिनेत गर्नुभएको छ तपाईँले यो भन्नु नभन्नु पर्ने कुरा तर भनिरहेको छैन मैले यो सुट हुनुभन्दा 15-20 दिन अगाडि नै मैले भनेको होइन अब मैले फिक्स थिएन कि अब चन्द्र सर गर्ने कि म गर्ने होइन अब चन्द्र सर गर्ने भएपछि अब उहाँको आफ्नो एक चोइसको मोडल राख्न सक्नुहुन्छ होइन अब म गर्ने भएपछि अब म चाहिँ दुर्गालाई नै राख्ने मेरो इच्छा थियो त्यो भएर भएको कारणले मैले भने कि होइन अलिकति पेट चाहिँ अलिक ठुलो छ अनि म्यानेज गर्नु छ ऊ होइन 15 लगभग 20-25 दिनसम्म होइन एकै मात्र खाना खाएर कि
धेरै जुन तपाईको कोरसमा नाचेको पहिलाको भिडियो हेर्नुहुन्छ अहिले हेर्नुहुन्छ भने त्यो धेरै डिफरेंट पक्कै पनि दिए सरम सर मैले पनि भिडियो आज हेरे भिडियोमा उहाँको नखरापन हैन उहाँको एक्टिङहरु डान्सहरु एकदम राम्रो छ हजुर पहिलो भिडियोमा यति गर्नु मलाई धेरै राम्रो लाग्छ र पक्कै पनि दर्शकहरुले भिडियोलाई मन पराउनु हुन्छ होला आज रिलीज भयो छ जस्तो दुर्गाले चाहिँ मिसले काम गर्दाखेरि त्यो लास्ट सिनमा मोटरसाइकलमा डालेको छ नि हजुर एकैछिन लडा भन्नु भएको छ नि त्यो अलिकति डालेको छ थोरै केही भन्न सकिन्छ के भन्नुभयो तपाईँले मोटरसाइकल बसेर पछाडि पछाडि के मैले भनेको भन्नु नि डालेको छु छ्या बाइक पनि स्टार्ट नै उठिस् बरु त ओक्रोसँग चल्छु त्यो एकदमै सुट गरिसक्यो त्यो स्टोरी भन्दा गर्दा होइन यो चाहिँ मेरो त्यो अगाडि पछाडि डायलग छ नि सबै मैले नै गरेको होइन यसो राख्ने भनेको यो तपाईँको कस्तो भयो कि अब म त्योभन्दा धनी भयो के अनि अब उसलाई थाहा हुँदैन के होइन अब म मेरो त्यति गेट उसको चाहिँ सुन लगाएको थियो के ऊ लगाएको हुने भयो होइन अब धनी छ भने उसको पछाडि लाग्ने भयो अनि म त्यहाँ लास्टमा ऊ चाहिँ अब के अरे बाइक पनि पुरानो खटाएर एउटा भनौँ न त्यस्तो टाइपको हुने भयो अनि स्टार्ट गर्ने नभने अनि ठ्याक्क उसलाई चाहिँ कस्तो के अब मलाई जा त्यो कारमा बसेको देखेर उसलाई चाहिँ गिल्टी फिल भयो कि त्यस्तो टाइपको त्यो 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 सर्ट गर्दा रमाइलो लाग्यो होइन अनि मैले हेरेको थिएँ यो स्विमिङ कस्ट्युम ड्रेसमा नि तपाईँले डान्स गर्नुभएको छ अनि हाम्रो दुर्गा मिसले चाहिँ स्विमिङ ड्रेसमा काम गर्दा कस्तो अप्ठ्यारो लाग्यो के भन्छ नै त्यस्तो लागेन स्विमिङ ड्रेस भन्नुभएको थियो नि यहाँले अनि मैले हेरेँ अनि मलाई कम्फर्टेबल फिल भएन फेरि मैले भने जस्तै गरिदिनु भयो त्यही भयो त्यो त्यो विषयमा अलिक भन्नु नै स्विमिङ ड्रेसहरूको बारेमा कस्तो मैले यो स्विमिङ ड्रेसको लागि चारजना केटीले रिजेक्ट गरेँ कि सर मैले त्यो हाम्रो पुरानो गाना थियो के अरे निमु अजसिन र सेल दोहार जाने मैले त्यो भिडियो देखाएको नि यस्तो टाइपको रोल छ यसमा गर्न सक्ने चारजना केटीले चाहिँ होइन त्यो गरेको केटी के त्यो भिडियो खेलेको केटीले पनि नगर्ने भने कि अब त्यो मैले चाहिँ उनलाई भने सुटिङ हो होइन त्यो कला देखाउने हो क्यामरामा कैद हुने हो हामी दुईजना मात्र हुने होइन एउटा एक्टिङ गर्ने हो त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन यसो यसो भने अनि मैले त्यो भिडियो पनि देखाएँ यसो गर्नु उनले चाहिँ हुन्छ भने त हामी यति पनि नगर्ने भनेको होइन योभन्दा अलिक कमै हुन्छ अब कस्तो हाम्रो थारू समाज भन्नु पर्दा अब त्योभन्दा पनि हाम्रो बच्चा बच्चीले पनि हेर्न सकुन् हाम्रो आमाबुवाले पनि हेर्न सकुन् त्यस्तो टाइपको हामीले चाहिँ बनाउन खोजेको कि अब मेरो जति पनि भिडियो आउँछ होइन त्यसमा नेगेटिभहरू केही हुँदै हुँदैन कि सर अनि सबै सन्दर्भमूलक हुन्छ एकदम मेरो पहिलो चाहिँ गीत चाहिँ कहिले लगेको छ मेरो पहिलो गीत होइन डिजे सङ्ग्राममा चिनायो अब तपाईँ यस्तो खालको गाना मात्रै गर्नुहुन्छ कि अब त्यस्तो कसै गाना गर्ने विचार छ सर अहिले मेरो एउटा चाहिँ साइन्टिस्ट सङ पनि छ एउटा होइन सिरियस टाइपको छ त्यो म एउटा गाएर सुनाउँछु हुन्छ प्लिज कसम तुहिन मै मैया करबु तो हर संग जिंदगी बीतेबू एक छाता में कंपनी सहते साजुनी साथ बीतेबी यो गीत छ कि सर होइन यो चाहिँ हजुर नेक्स्ट प्रोजेक्ट यो हुनसक्छ या अर्को एउटा मेरो चाहिँ अर्को पनि छ कल्चर हजुर एउटा ऱ्याप पनि छ त्यसमा दुईवटा मध्ये एउटा हुन्छ अब आज मात्रै भिडियो रिलिज भएको छ दुर्गा मिसले काम गर्नुभएको छ विजय सङ्ग्राम सरले र हाम्रो चन्द्र चौधरी उहाँले चाहिँ उहाँलाई पनि मैले भनेको इन्टरभ्यू छ उहाँले चाहिँ भन्नु मेरो काम छ म आउनु भ्याउँदिन भने म हिजो नै खबर ठिकै छ तपाईँको टिम हो होइन जस्तै दिए पनि ठिकै हुन्छ अब के छ जस्तो यो गानामा दर्शकले तपाईँलाई प्रतिक्रिया दिइसकेपछि दुर्गा डङ्गौरा मिसको राम्रो भयो भने उहाँलाई के अरू गाना पनि तपाईँ खेलाउनुहुन्छ उहाँलाई किन नखेलाउने खेल सबै भनौँ अब त्यस्तो धेरै नेगेटिभवाला त होइन कल्चर गाना पनि मलाई मनै पर्छ त्यसरी यस्तो मतलब भर्खर टाइपको नसुन टाइपको चाहिँ गर्नुभयो हुन्न त्योभन्दा सुहाउँदो टाइपको चाहिँ तपाईँ गर्नुहुन्छ चाहे आधुनिक हो चाहे मोडर्न जस्तो मोडर्न भए पनि मोडर्न गाना भए पनि सबै किसिमको गाना गर्नुहुन्छ त्यो भलगर चाहिँ नगर्ने अरू बाँकी चाहिँ सबै गर्ने किनकि अब सबै हाम्रो समाज हेर्ने गाना हो होइन
अनि अब आज भोलिसम्म रिलिज भइसकेको छ, अब प्रतिक्रिया पक्कै आउँछ होला, कमेन्टहरू के छ अलि हेर्नु भएको कमेन्ट आज अलि हेर्नु पाउनुभएछ कमेन्टहरू त अब ठिकै छ, अब त्यही महिना छ अहिले त अहिले भर्खरै भर्खरै हालेको त्यस्तो नेगेटिभ त छैन, अब राम्रै आउँछ होला, एकदम 20-25 कमेन्ट थियो त्यसमा चाहिँ त्यस्तो नेगेटिभ छैन होइन, भर्खरै रिलिज भएको अब एक घन्टा पनि भएको छैन, राम्रै हुन्छ भने राम्रै हुन्छ भन्ने आशा छ सर होइन। अब तपाईँको गाना अब कस्तो होला साथीभाइहरूले आफन्तहरूले अब हुन्छ रिलिज आज भइसक्यो कस्तो प्रतिक्रिया दिला जस्तो लागेको छ मनमा दुर्गा राम्रै लागिरहेको अहिले त राम्रो लागेको छ हेर्दाखेरि आज हेर्दाखेरि अब दर्शकले के भन्छ र अब घर घर हेर्नुहुन्छ होइन हुन्छ र के छ अनि तपाईँ कमेन्टहरूलाई कहिले काहीँ तपाईँ हेरेर त्यसलाई के छ रिप्लाई गर्नुहुन्छ के छ तपाईँ त्यस्तो सर होइन अब त्यो केही कुराहरू त अब रिप्लाई गर्ने जस्तो मिल्नु चाहिँ गर्ने होइन अब कुनै अरू त्यस्तो छ भने चाहिँ नगर्ने ठिक छ ठिकै छ। दर्शकहरू आज म चाहिँ रिलिज भएको गाना छ जुन सिएसमा पिक्चर भइसकेको छ अनि तपाईँले यो युट्युबमा यो गानालाई चाहिँ तपाईँले खिचाइ उता गर्नुभयो होइन हाम्रो उता महेश कुमार छायाङ्कन सम्पादन उता भएको छ अनि हजुरले यहाँ सिएसमा यता हाल्नु भएको छ विशेष के छ यो हजुर के अरे अलिकति हाम्रो अब सुदूरपश्चिमको च्यानलले ठुलो च्यानल भएको यही च्यानल छ भन्ने एउटा होइन अब हजुर हजुर हामीलाई अब सतीश सर एउटा कस्तो हुन्छ जस्तो सुकै भयो भने बोलचालमा चाहिँ राम्रै हुनुहुन्छ अब त्यसले गर्दा होइन सबैको फोन उठाउने गर गर्ने होइन अब कसैको राम्रो छ काम पनि राम्रो छ जे होस् होइन अब मेरो पहिलो गीत यहीँ छ होइन यहीँ छ त्यो पनि राम्रो सफल सफल भएको गीत होइन म सायद भिडियो खेल्ने पनि थिएन होला है एक कुरा क्या त्यो पब्लिकले राम्रो त्यो रिभ्यू दिएर नै मैले अगाडि राम्रो भएपछि गरिन्छ गरिन्छ र अनि यही मेरो यही 79 मेरो 2-3 भिडियो हाम्रो कहिले लगेपछि अहिले 2 पनि आउँदैछ सर होइन 2 अनि त्यसपछि बासल मुर्गा अनि त्यसपछि अघि मैले सुनाएको त्यो गीत 3 त 100% आउँछ होइन त्यसपछि चाहिँ अरू भन्न सकेर होइन 3 चाहिँ फिक्स आउँछ जस्तो दुर्गा सुटिङ हुँदाखेरि दुइटा कुरा तपाईँले मलाई भन्नु पऱ्यो एउटा चाहिँ एकदम तपाईँलाई धेरै खुसी लागेको कुरा रमाइलो लागेको कुरा अनि एउटा अलिक दुःख लागेको कुरा के छ सुटिङमा सुटिङमा त्यस्तो दुःख लाग्ने कुरा केही नै थिएन सबै राम्रो लाग्ने सबै राम्रो छ एकदम खुसी लागेको कुरा के जस्तो सुटिङ गर्दाखेरि डान्स गर्दाखेरि कुनै त्यो स्टेपहरूमा राम्रो लाग्यो कि होइन कुनै मुभमेन्ट हुन्छ नि कुन मुभमेन्ट छ एकदम राम्रो लाग्यो भाइरल भइहाल्छ सर एउटा कुनै छ होइन ठिक छ बोलाएको दुःख लागेको त्यस्तो केही छ नै त्यस्तो केही छैन रमाइलो गरे साथीहरू थिए अनि बहिनीहरू सबैजना थिए कतिजना थिए कोला टोली तपाईँहरूसँग यो गानामा लगाएको छ कतिजना थिए कोर्स सबै गरेर 23-25-27 थियौँ सर है हजुर अनि जस्तो हाम्रो यो गानामा दुर्गा मिसले कतिवटा ड्रेस लगाउनु भएको छ ड्रेसहरू कति चेन्ज गर्नुभएको छ ड्रेस धेरै धेरै थियो सर धेरै हजुर स्टार्टिङमा ड्रेसअपमै धेरै खर्च लाग्यो सर हजुर हामीले यो कोर्सको लागि प्रिन्ट गरायौँ होइन लेडिजको लागि अर्को थियो लेडिजको लागि अर्को थियो त्यो ड्रेसमै अनि उसको लागि पनि अलग्गै थियो एउटा त लगाएन जस्तो मगाएको थियो होइन हामी काठमाडौँ यो गानामा गानाले मागेको अनुसार तपाईँले चाहिँ ड्रेस पनि गर्नुभएको छ लोक्सन दिनुभएको छ भन्ने कुरा म थाहा पाएँ कहाँ कहाँ लोक्सन सुटिङ कहाँ कहाँ भयो गानाको यो हाम्रो गेटा मेडिकल कलेज त्यसपछि तपाईँको टिकापुर फुडल्यान्डमा थारू फुडल्यान्डमा अनि त्यसपछि महेन्द्रनगर किङ्स पार्क भन्ने स्विमिङ पुलमा अनि त्यसपछि भगतपुर करम रेस्टुरेन्टमा भयो अनि त्यही गाउँमा भयो त्यसपछि हाम्रो यहाँ त्यही थारू फुडल्यान्डको अलि अगाडि कुलरिया पुल के भन्छ त्यो मलाई एकचोटि थाहा भएन पुलको नाम होइन त्यही ब्रिजमा कति दिन लाग्यो होला तिन दिन लाग्यो हजुर तिन दिन तपाईँको
एक नाइट रमाइलो वातावरण होइन त्यस्तो धजरा के पनि भएन सुटिङमा नै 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 त्यस्तो त के भएन अर्को कुरा अचम्मकी लाग्यो दर्शकहरु आज हाम्रो दुर्गा डगरा मिस यति खुलेर बोल्नु भएको छ हामीसँग होइन र यस्तो लागिरहेछ नि तपाईँले पहिलो भिडियो जस्तो लागिरहेछ नि हामीलाई पहिलो भिडियोमा त थुप्रै मोडलहरू आत्तिनु हुन्छ बोल्नु पनि तर कति मजाले चाहिँ ओपन भएर कुरा गर्नु भएको छ दर्शकहरू हामीले पनि उहाँ जस्तो नयाँ कलाकारलाई है सुन्नु पर्छ र उहाँ सरले चाहिँ उहाँलाई चाहिँ एकदम विशेष अवसर दिनुभएको रहेछ र तपाईँको विचारमा यसरी नयाँ नयाँ कलाकार त तपाईँ ल्याउनुहुन्छ बजारमा आउँछन् तर आइसकेपछि पछि फेरि हराउँछन् कि त्यो कुरा सुनिन्छ के छ तपाईँ यसमा भने अब यस्तो सर होइन अब तिनीहरूको अलिकति एक्टिङहरू सायद अरूलाई मन नपरेर होला होइन त्यही कुराहरू हो अब त्यसैले गर्दा अरूले मान्छेले अब अफर नगरेको पनि हुनसक्छ होइन अब मेरो चाहिँ मेरो थिङ्किङ कस्तो हुन्छ भनेपछि जो नयाँ राम्रो गर्छ उसले चाहिँ अब होइन सपोर्ट गर्ने उसले चाहिँ के अरे अघि बढाउने हो होइन उनीहरूले नै अब एक्टिङ राम्रो गर्न सकेन पब्लिक रिभ्यू नराम्रो आयो भने त्यसले अब फेरि नेक्स्ट टाइम राख्नु पनि मिलेन जस्तो अब दुर्गा मिश्र के छ अब यो गानामा खेलिहाल्यो ठिक छ चलिहाल्यो अब म यत्तिकै ठिक छ भन्नुहुन्छ कि अब यो अझै राम्रो गर्ने प्लानमा के छ त्यही त हुनै सक्दैन अब उहाँ के अरे हाम्रो साला पनि हुनुहुन्छ उहाँ पनि भिडियोमा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ कि के अरे आफ्नो बहिनी भएर पनि के हामीसँगै बस्यो भने पनि उनी हामी साथीभाइ जस्तै गर्नुहुन्छ एकदम ओपनली केही माइन्ड घरको फ्यामिली पनि एकदम फ्रिडम भनेपछि दुर्गा मिसले चाहिँ स्पष्ट पार्नु पऱ्यो जस्तो घरबाट दुर्गा गाउँगोरा मिसलाई घरको मान्छेबाट कति सपोर्ट छ मेरो मम्मी बाबा दादा सबैजनाले सपोर्ट गर्नुहुन्छ मैले केही कुरामा नै भनेपछि गर्ने मनै छैन भनेपछि नगर भनिदिनुहुन्छ गर्ने मन छ भने खुसी मनले पठाउनु छोरी तिम्रो मनले भन्छ भने त्यो काम गर तिमी राम्रै काम गर्छौ सही गलत पक्कै पनि दर्शकहरू हेर्नुहोस् एउटा नव कलाकार यसरी म के भन्न चाहन्छु भने सम्पूर्ण गार्जनहरूलाई तपाईँको पनि छोराछोरीहरू साँच्चीकै कलाक्षेत्रमा आउन चाहनुहुन्छ भने तपाईँले उहाँ जस्तै उहाँको बाबा मम्मी जस्तै सपोर्ट गरिदिनु होला किनकि कलाक्षेत्रमा आउनु आउने भन्ने बित्तिकै नराम्रो हुँदैन हुँदैन त्यसैले त पछि परेका छन् सर कस्तो भन्दा यो त क्यामेरामा कैद हुने कुरा हो नि हामीले गरेको त्यो त आफू राइट हुनु पर्यो अब आफू राइट हुनु पर्यो हाम्रो समाजलाई मिल्दैन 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 पक्कै पनि आफ्नो ट्यालेन्ट देखाउने हो र जुन चाहिँ तपाईँले यो गानामा गर्नुभएको छ र रमाइलो भएको छ र तपाईँले चाहिँ विशेष गरेर यो गाना सुटिङ भइसकेपछि रिलिज पनि भयो कसलाई सम्झिन चाहनुहुन्छ अब साथीहरूलाई या टिमको मेम्बरहरूलाई अब अब कोकाले भनिदिनु सर होइन सम्पूर्ण टिमलाई सम्पूर्ण टिमलाई हाम्रो होइन अब जति पनि थियो हाम्रो अब जुन म्यानेजमेन्ट गरिदिनु विशेष विशेष म चाहिँ हाम्रो दशरथ नङ्गरा हुनुहुन्छ त्यो डिजे दशरथ हुनुहुन्छ होइन दासु भन्छन् उहाँले चाहिँ धेरै धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ धेरै कुराहरू म्यानेजमेन्ट गरिदिनु भयो जहाँ के अरे लाइटको व्यवस्था सबै उहाँ सुट के अरे के भन्छ त्यो स्विमिङ पुलमा थियो सुट त्यहाँको व्यवस्था व्यवस्था सबै उहाँले गरिदिनु भयो उहाँ नै सबै गरिदिनु भयो अनि उहाँ किङ्स पार्कमा जुन सुट गऱ्यौँ हामीले राति होइन उहाँको साउजीलाई धन्यवाद दिन चाहन्छु अनि त्यसपछि हाम्रो करम रेस्टुरेन्ट छ करम रेस्टुरेन्ट क्याफे होइन त्यहाँ उहाँको चाहिँ डिजे पनि छ उहाँले चाहिँ धेरै राम्रो गर्नु हामी सोध्यौँ होइन भाइ अब भाइ हो आफ्नो तर पनि एकचोटि सोध्नु त पऱ्यो परमिसन लिएँ त्यसको लागि पनि सोध्नुहुन्छ गर्नुहोस् आफ्नै त हो भनेर उहाँले उहाँ पनि हामीले सुट गऱ्यो एकदम सहयोग गर्नुभयो हामी त्यसपछि के अरे थारू फुड ल्यान्डमा गयौँ त्यहाँ पनि सुट भयो होइन त्यहाँ पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन हजुर जे होस् राम्रै हो सर अन्तमा दुर्गा गाउँगोरा मिसले चाहिँ आज तपाईँ यसरी एउटा यो जुन गानाबाट हिलाउँदा हो भन्ने गानाबाट आज यसरी हामीसँग प्रत्यक्ष बसेर अन्तर्गत दिलाउनु भएको छ तपाईँहरूको चाहिँ यो गीत पनि पक्कै सफल हुन्छ हामीसिया छौँ अडियो हिट भइसकेको छ टिकटकमा अब आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ दुर्गा मिसले चाहिँ आफ्नो दर्शकहरूलाई तपाईँको बाबा मम्मीलाई आफन्त साथीहरूलाई या उहाँ सरलाई अन्तमा यसरी काम गर्न पाउँदाखेरि के भन्न चाहनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि अरू विशेष बाबा मम्मीलाई बाबा मम्मीलाई सबभन्दा धेरै धन्यवाद किनभने तिनकै कारणले आजसम्म यहाँ पुगेको छ हो त्यो त्यसपछि अनि उहाँलाई पनि भन्नु पर्यो होइन किन उहाँले चाहिँ एउटा अफर गर्नु पर्यो यहाँलाई पनि धन्यवाद दिनैपर्छ किनकि राम्रो गानामा काम पाउनु धेरै गाह्रो हजुर हजुर कमिसन चलाउन छ र पक्कै पनि दर्शकहरू आज हामीले विशेष गरेर चाहिँ दुर्गा डगौरा नव कलाकार त्यसै गरी डिजे सङ्ग्राम सरसँग
जस्तै थुप्रै गानामा उहाँ काम सुन्नु भएको छ मसँग आज हामीले राम्रो कुराकानी गऱ्यौँ. अब जानुभन्दा अगाडि एकपल्ट फेरि एकचोटि गानामा फेरि गाएर बिदा लिन्छु. यह लौंडी हो लड़को यह लौंडी हो महीन घायल करिया लड़को यह लौंडी हो यह लौंडा हो अरे यह लौंडा हो महीन पागल करिया अरे यह लौंडा हो लवर्स ओके मेरे दर्शकहरु तब देख्नु हुन्छ टी-शर्ट पनि लेखिया छ हैन हजुर लौंडा हो लड़को सुन कपडा के छ यह लौंडा छ हैन हजुर हजुर आज मसे सीएस फिल्म्स युट्युब च्यानलमा रिलीज भइसको छ. कृपया सीएस फिल्म्स युट्युब च्यानलमा गएर भिडियोलाई हेर्दिनु होला लाइक गर्दिनु होला कमेन्ट गर्नु होला हैन सीएस फिल्म्स मात्र हैन तपाईले थारु सलीमा पोखरालाई पनि क्रेस लाइक कमेन्ट शेयर सब्सक्राइब सबैले गरिदिनु होला हैन. उहाँले चाहिँ धेरै जति पनि कलाकारहरू हुन्छ उहाँलाई उहाँले सबैलाई माया गर्नुहुन्छ. सबैको के अरे बोलाएपछि उहाँ सकि नसकि पनि आफ्नो काम छोडेर पनि सुटिङ स्पोटमा आएर सुटिङ रिपोर्ट बनाइदिनुहुन्छ होइन. उहाँलाई पनि सपोर्ट गर्नुपर्छ सबै. तपाईँहरूको पनि माया हो तपाईँहरूसँग कलाकारसँग नव कलाकार तपाईँहरूसँग कुरा पाउनु राम्रो कुरा हामीलाई हजुर. र तपाईँहरूको यो भिडियो राम्रो बनोस् र सिएस फिल्म्सको पनि सब्सक्राइब बढोस् होइन. यो गाना नेपालमा विश्वभर होइन विश्वभर हजुर हजुर कार्यक्रम बिदा हुन्छु. नमस्ते नमस्ते.